नमस्ते साथीहरु, तपाईहरुले स्वागत छ अनिल युट्युब च्यानलमा। आज म तपाईहरुले एउटा नयाँ कुरा सिकाउन गइरहेको छु। गुगल फ्लो भित्र एउटा नयाँ फिचर्स आएको छ जसको नाम हो एजेन्ट र त्यसले हामी कसरी युज गर्न सक्छौं त्यसैले म एउटा सानो ट्युटोरियल बनाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ गुगलमा आएर सर्च गर्नु होला फ्लो र यो गुगल फ्लो गुगल एप्स लेखेको फर्स्ट वाला वेबसाइट खोल्नु होला र यो खोलिसकेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। यहाँ मेरो ल्याङ्ग्वेज अहिले चेन्ज भएर आउँदैछ, म यसको ल्याङ्ग्वेज मिलाउँछु। 3 डटमा क्लिक गरेर ट्रान्सलेटमा आएर र यसले म इङ्ग्लिश गर्छु अनि यहाँ न्यू प्रोजेक्ट लेख्छ, न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र फेरि अलिकति यहाँ ल्याङ्ग्वेजको समस्या आएको छ, म फेरि यहाँ क्लिक गरेर चेन्ज गर्छु। हुन त मलाई थाहा छ तर तपाईहरुले कन्फ्युजन नहोस् भनेर यहाँ 3 डटमा क्लिक गरेर ट्रान्सलेटमा गएर फेरि म इङ्ग्लिश गर्दिन्छु एकचोटी। ल यहाँ हेर्न सक्नुहुन्छ र अलरेडी अब अरु कुराहरु तपाईले थाहा छदैछ। अब अलरेडी मेरो कोर्स पनि छ, हजुरहरूले यदि लिनु भएको छ भने तपाईले थाहा छ कसरी फ्लो एकदम फुल ट्युटोरियल कसरी युज गर्ने भनेर थाहा होला। आज हामी मात्र यो एजेन्टको कुरा गर्छौं। यदि तपाईले एआई कोर्स सिक्नु छ मसँग स्पेशली भने कमेन्टमा लेख्नु होला, म तपाईलाई डिटेल्सहरु पठाइदिन्छु। फर्स्टमा अब यहाँ एजेन्टमा क्लिक गर्नु होला। अब एजेन्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँ क्लिक गर्नु होला, यो सेटिङमा क्लिक गरेर यहाँ अलवेज सिलेक्ट गर्नु होला यदि सधैँको लागि यही राख्नु छ भनेर। जस्तै अब मलाई इमेज सधैँ कुन साइजमा चाहियो, 16:9 मा चाहियो कि यो रेसियोमा चाहियो। अब इमेजको लागि फर्स्टमा सेटिङ छ, इमेजमा मैले 16:9 राखेको छु र कतिवटा इमेज चाहियो मैले 2टा राखेको छु र कुन मोडल युज गरेर इमेज बनाउनु छ। फर एक्जाम्पल यहाँ न्यानो बनाना 2 छ, तपाईमा जुन अवेलेबल होला त्यो युज गर्नु होला। र त्यसपछि यहाँ अब भिडियोको सेक्सन छ। भिडियोमा अब यो कुन युज गर्नु छ, जस्तै 16:9 युज गर्नु छ कि 9:16 रेसियो युज गर्नु छ। अब युट्युबमा मलाई हाल्नु छ भने म 16:9 राख्छु। त्यसपछि अब एउटा प्रम्प्टबाट अथवा एउटा मतलब कतिवटा भिडियो चाहियो क्वान्टिटीमा, अब मलाई एउटा भिडियो चाहियो मैले एउटा सिलेक्ट गरेको छु र कुन मोडल भिडियोको लागि कुन मोडल युज गर्न चाहनुहुन्छ। जस्तै मसँग ओम्नी फ्ल्यास छ, यो लेटेस्ट मोडल आएको छ, म अहिलेको लागि यही युज गर्छु। यो ओम्नी फ्ल्यासमा क्लिक गर्छु र त्यसपछि सेभ गरिदिन्छु। यो सेटिङ भयो। त्यसपछि यहाँ एउटा छ इन्स्ट्रक्सन भन्ने, यो इन्स्ट्रक्सनमा क्लिक गर्नु होला र यहाँ एड इन्स्ट्रक्सनमा फेरि क्लिक गर्नु होला र तपाईले यहाँ केही रेफरेन्स दिन चाहनुहुन्छ भने यहाँ क्लिक गरेर इमेजहरु अपलोड गर्न सक्नुहुन्छ। म अहिलेको लागि अब के गर्छु, मसँग यहाँ प्रोम्प्टहरु अलरेडी लेखेर राखेको छु, एकदम सिम्पल छ। यो म तपाईलाई कमेन्टमा नत्र डिस्क्रिप्सनमा लिंक दिदिन्छु र यो प्रोम्प्टहरु लेख्ने पनि मैले सिकाएको छु अलरेडी। त्यसैले म यहाँ अहिले कपी पेस्ट गर्छु। यहाँ म एउटा 3D कार्टुन बनाउन गइरहेको छु यो सानो बच्चाहरुको लागि। अब म यहाँ आएर यो पेस्ट गर्छु र यहाँ फिनिशमा क्लिक गर्छु र सेम प्रोम्प्ट यहाँ पनि आएर म पेस्ट गर्छु र यहाँ पनि फिनिश गर्छु। अब हामी अलिकति वेट गर्छौं। म एकचोटी यहाँ एउटा ब्रिफ दिन चाहन्छु। जस्तै यहाँ के भनेको छु, क्रिएट हाई क्वालिटी पिक्चर स्टाइल 3D एनिमेटेड सर्ट मोरल स्टोरी फर नेपाली चिल्ड्रन। अब ड्युरेसनहरु दिएको छु 40 देखि 50 सेकेन्डको। त्यसमा के हुनु पर्यो, क्यूट हनेस्ट मंकी हुनु पर्यो। सबै कुराहरु मैले प्रोम्प्टबाट यसले च्याट जीपीटी युज गरेर मैले बनाएर राखेको छु। अझ केही चेन्ज गर्नु छ स्टोरीहरु भने चेन्ज गर्न सक्नुहुन्छ स्टोरीहरु। अहिले म यहाँ सिम्पल राखेको छु र यसको लिंक पनि म डिस्क्रिप्सन कमेन्ट बक्समा लिंकहरु दिदिन्छु यो डकको, जहाँबाट तपाई कपी पेस्ट गरेर युज गर्न सक्नुहुन्छ। अब म फेरि यहाँ फ्लोमा आयो। यहाँ हेर्न सक्नुहुन्छ यसले यस्तो इन्टरफेस अब दिएको छ। यहाँ सबै कुराहरु उसले पढिदिएको छ अनि यहाँ के भनेको छ, डु यु हैव नेम अफ क्यूट मंकी एन्ड जेन्टल डियर। अब यहाँ जस्तै नाम उसले सोधेको छ, के तपाई आफ्नो मंकीलाई र डियरलाई नाम दिन चाहनुहुन्छ। अब फर एक्जाम्पल म मंकीलाई एउटा नाम दिदिन्छु। अब जस्तै मंकीलाई म एउटा कुनै हीरा नाम दिदिरहेको छु, मंकीलाई हीरा, अथवा यहाँ मंकी नेम भनेर म हीरा दिन्छु। मंकी नेम हीरा एन्ड डियरको नाम म यहाँ डियरको डियर नेम भनेर म एउटा अब मोती दिदिरहेको छु। ल हीरा मोती मैले नाम दिदियो र कमा दिएर वुड यु लाइक टु मी ड्राफ्ट स्क्रिप्ट विथ द नेपाली डायलग एन्ड नरेसन फर्स्ट अर शुड वी जम्प स्ट्रेट इन्टु डिजाइनिङ द क्यारेक्टर लुक्स। अब फर्स्टमा के भनेको छ, ड्राफ्ट स्क्रिप्ट विथ नेपाली। म यहाँदेखि कपी गर्छु र नेपाली फर्स्टमा राख्छु, अथवा नरेसन फर्स्ट कपी गरेर कमा राखेर यहाँ पेस्ट गर्छु। यति कुरा राखेपछि इन्टर, यो पढेर तपाई एन्सर दिन सक्नुहुन्छ। म यहाँ इन्टर थिच्छु र अलिकति वेट गर्नु होला, यसमा टाइम पनि लाग्न सक्छ। र यदि तपाईसँग फ्री छ भने त्यहाँ अप्सन नहोला, त्यसैले अब प्रो छ भने प्रोमा मात्र मिल्छ। यहाँ मैले प्रो मोडल युज गर्दैछु त्यसैले एभाइलेबल छ।
तपाईमा फ्रीमा यदि नहेरिरहेको होला भने त्यसको लागि प्रो किन्नुपर्छ। अब प्रो पनि किन्न चाहनुहुन्छ भने हामीसँग प्रो पनि छ, कमेन्टमा मेसेज छोड्नु होला अथवा हाम्रो डिस्क्रिप्सन बक्समा मेरो इमेल होला, त्यो इमेलबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामी अलिकति वेट गर्छौँ, यहाँ एजेन्ट आफै काम गरिरहेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दिइसकेको छ सबै कुराहरू। वुड यु लाइक टु मुभ फरवर्ड विथ जेनेरेटिङ क्यारेक्टर रिफरेन्स फर हिरा मोती अर वुड यु लाइक टु सी भिजुअल ग्रिड अफ स्टोरी फर्स्ट। अब म के भन्छु, फर्स्टमा म सी अ भिजुअल स्टोरी ग्रिड गर्छु। यहाँसम्म कपी गरेर म टाइपिङ पनि गर्न सक्छु, तर म सिधै कपी पेस्ट गरेर टाइम बचाउँछु र यहाँ इन्टर थिच्छु। अब के गर्छ, यसले एउटा ग्रिड बनाउँछ, स्टोरी बोर्ड बनाउँछ र त्यो हामी हेरेर त्यसपछि यसले नेक्स्ट गर्छौँ भने हामीले केही गर्नु परिरहेको छैन, सबै एआई एजेन्टले गरिरहेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ, आई एम गोइङ टु जेनेरेट अ भिजुअल स्टोरी बोर्ड ग्रिड फिचरिङ्स। यस्तो आउँछ अप्रुभ नो क्वेसन आक्स भनेर। म यहाँ क्लिक गर्नुहुन्छ भने फेरि बार बार क्वेसन सोध्न सक्छ कि अप्रुभ माग्छ, त्यसैले म यहाँ क्लिक गरिदिन्छु भने अप्रुभ डु नट आक्स अगेन भनेर गयो। अब यो फेरि हामीसँग सोध्दैन, आफै काम गरिरहन्छ। अब यो फेरि हामीसँग अप्रुभ लिँदैन, आफै काम गरिरहन्छ। अप्रुभलको लागि फेरि मेसेज गर्दिनँ, अरू कामको लागि मेसेज गर्छ तर अप्रुभलको लागि मेसेज गर्दिनँ। ल यहाँ हेर्न सक्नुहुन्छ मेरो स्टोरी बोर्ड यहाँ बन्दैछ। हामी अलिकति वेट गर्छौँ र यस्तै तपाईँहरूले पनि एआई रिलेटेड भिडियोहरू सिक्नु छ भने अनिल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँले मसँग फुल्ली डिटेल कोर्स सिक्नु छ भने कन्ट्याक्ट गर्नुहोला, डिस्क्रिप्सनमा मेरो इमेलहरू छ। ल यहाँ हेर्न सक्नुहुन्छ मेरो बनेर आइसकेको छ स्टोरी बोर्ड। ल यहाँ हेर्न सक्नुहुन्छ मेरो स्टोरी बोर्ड बनेर आइसकेको छ र यसले यहाँ के भनेको छ, हाउ डज दिस लुक टु यु, इफ यु ह्याप्पी विथ द डिजाइन वी क्यान मुभ अन टु जेनेरेटिङ क्यारेक्टर रिफरेन्स फर हिरा एन्ड मोती इन सुट स्टे कन्सिस्ट। म जस्ट यहाँ आएर अब गो अहेड गरिदिन्छु। यहाँ गो अहेड गरिसकेपछि यसले अब नेक्स्ट प्रोसेस स्टार्ट गर्छ। यहाँ हेर्न सक्नुहुन्छ कन्फर्मिङ फरवर्ड मुभमेन्ट। यसमा अब फर्स्टमा यस्तो बादर आएको छ, ढाका टोपी लगाएको छ र कति 2, 4, 6वटा छ। अब यो 40 सेकेन्डको जतिको बनाउँछ क्लिप। अहिले इमेज बनाइरहेको छ सायद, यो फर्स्टमा स्टोरी बोर्ड हो, त्यसपछि इमेज बनाउँछ र इमेज पछि सायद भिडियो अब रेडी गर्छ। म भिडियोको पनि तपाईँले प्ले गरेर हेरेर हुन्छु कस्तो छ साउन्ड क्वालिटी अनि भिडियो क्वालिटी कस्तो छ र यसले म युट्युबमा पनि अपलोड गर्छु। यसको पनि लिङ्क म तपाईँहरूले पठाइदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ कस्तो बनेको छ भिडियो भनेर। ल यहाँ हेर्न सक्नुहुन्छ यसले मजाले बनाएर सबै मलाई यहाँ कुराहरू दिइसकेको छ, उसको हाइटहरू भयो, पुरै डिटेल्समा मलाई दिएको छ। अब जस्ट म आएर के भन्छु, फेरि यहाँ पढ्न पनि सक्नुहुन्छ। नाउ द्याट वी हेभ आवर क्यारेक्टर एन्ड द स्टोरी बोर्ड वी डु लाइक टु मी स्टार्ट जेनेरेटिङ द फर्स्ट भिडियो क्लिप अफ हिरा। अनि म यहाँ भन्छु गो अहेड, अनि यहाँ आएर जस्ट गो अहेड लेखिदिनु होला। यति लेखिसकेपछि यसले आफ्नो काम स्टार्ट गर्छ, हामीले केही गर्नु पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ पुरै डिटेल्समा बनाएर दिएको छ, एक एक कुराहरू, यसको कलर, उसको हाइट, टोपीको कलर। ल यहाँ हेर्न सक्नुहुन्छ अब फर्स्ट भिडियो यहाँ बनाउन थालेको छ यसले। हामी अलिकति वेट गर्छौँ। आई एम गोइङ टु जेनेरेट द फर्स्ट सिन वेयर हिरा स्विङ थ्रु द म्याजिकल फरेस्ट एन्ड डिस्कभर द ट्रेजर भनेर भनेको छ यसले। अब हामी अलिकति वेट गर्छौँ, यो भिडियो कति समय लाग्छ बन्नमा। यहाँ तबसम्म के भनेको छ, फिल फ्री टु चेक ब्याक सुन अर वी क्यान स्टार्ट प्लानिङ द नेक्स्ट सिन वेयर हियर डिस्कभरिङ। म यहाँ फेरि गो अहेड भन्छु, तर मैले के भनेको छु कि मैले सेकेन्ड पनि बनाउनको लागि, त्यसैले यहाँ सेकेन्ड पनि बनाइरहेको छ। फर्स्ट सेकेन्ड, आई एम गोइङ टु जेनेरेट द सेकेन्ड सिन वेयर हिरा डिस्कभर द हिडन ब्याग अफ ट्रेजर। त्यसपछि म अब यो बनिसकेपछि म भन्छु थर्ड, फोर्थ, फिफ्थ जतिसम्म यहाँ मेरो हुन्छ त्यतिसम्म सिन हामी बनाउँछौँ। यहाँ के भनेको छ, वुड यु लाइक टु किप गोइङ विथ फ्रेम 3 वेयर मोती मेक्स हर एप्रिल। यहाँ फेरि के भनेको छ, वुड यु लाइक टु किप गोइङ विथ फ्रेम 3। म यहाँ भन्छु यस, म यहाँ यस लेखेको छु। फेरि यो 3 सिन बनाउँछ र यस्तै हामीसँग सोध्दै गर्दा हामी यहाँ अहिले हिरो रहेको छ। म फेरि रिट्राई गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ आई एम गोइङ टु जेनेरेट थर्ड सिन। फर्स्ट बनिसक्यो, सेकेन्ड बनिरहेको छ, थर्ड पनि बनिरहेको छ। म एकचोटि फर्स्ट प्ले गर्छु। एका देशमा एउटा सुन्दर वन थियो जहाँ हिरा नामको एउटा बन्दर बस्थ्यो। ल यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले साउन्ड पनि सुन्नुभएको होला, साउन्ड कस्तो आएको छ यसको।
अब सिन 1 भयो, सिन 2 छ, सिन 3 छ। यहाँ के भन्दैछ सिन 4 को लागि यहाँ सोध्दैछ, म यस लेख्छु। अब सिन 4 पनि बनाउँछ र हामी अब एकैचोटि एउटा गरेर डाउनलोड गर्छौँ र पछि अब कुनै पनि एडिटिङ एपमा गएर यसले मर्ज गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ आई एम गोइङ टु जेनेरेट 4 सिन भनेर भनिदिएको छ। अब फर्स्ट यहाँ म यसले डाउनलोड गरिरहन्छु, यसले यहाँ क्लिक गर्छु र यहाँ डाउनलोडमा क्लिक गर्छु र ब्याक आउँछु। त्यसपछि यहाँ सेकेन्ड सिन छ, यहाँ क्लिक गर्छु र यसले पनि यहाँ डाउनलोडमा गएर डाउनलोड गर्छु र ब्याक आउँछु र त्यसपछि यहाँ थर्ड सिन छ, यहाँ क्लिक गर्छु र यसले पनि यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्छु र फेरि ब्याक आउँछु र यहाँ फोर्थ सिन बनिरहेको छ र 5 को लागि सोधिरहेको छ। म यहाँ यस लेख्छु र इन्टर थिच्छु। अब 4 अहिले बाँकी छ डाउनलोड गर्न र 5 पनि बनाउन मैले भनिदिएको छु। 3वटा यो डाउनलोड भइसकेको छ। अब यसले हामी सिक्वेन्स अनुसार मजाले एडिटिङ एपमा गएर यसले मर्ज गर्न सक्छौँ। अब हामीको अलिकति वेट गर्छु, यो कति टाइम लिँदैछ। ल यहाँ हेर्न सक्नुहुन्छ यो सिन पनि बनेर आइसकेको छ। म यसले प्ले गर्छु, प्ले भन्दा पनि डाउनलोड गर्छु सिधै। तपाईँहरू प्ले गरेर चेक गर्न सक्नुहुन्छ यदि केही चेन्जहरू गर्नु छ भने। अब यहाँ ल्याङ्ग्वेज मेरो चेन्ज भएर यहाँ इङ्ग्लिस गर्छु भने हेर्न सक्नुहुन्छ केही चेन्ज गर्नु छ भने यहाँ प्रोम्प्ट लेखेर यसको भित्र अब क्यारेक्टर नै चेन्ज गर्नु पर्यो भने गर्न सक्नुहुन्छ। गर्नु छैन भने डाइरेक्ट यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र यो मेरो डाउनलोड भइसक्यो। अब लास्ट एउटा यहाँ भइरहेको छ, यहाँ के भनिरहेको छ, सुड आई गो अहेड एन्ड जेनेरेट द फाइनल आउटरो सिन विथ द मोरल अफ द स्टोरी। म भन्छु यस र इन्टर थिच्छु। अब एउटा यो डाउनलोड गर्न बाँकी छ र एउटा अहिले बन्न गइरहेको छ, त्यो बाँकी छ। बाँकी हाम्रो स्टोरी कम्प्लिट भयो। यो तरिकाले हामीहरू आफ्नो स्टोरीहरू बनाउनु छ भने, भिडियोहरू बनाउनु छ भने ठुलो भने हामी एजेन्ट युज गरेर त्यहाँ एकैचोटिमा सबै सिस्टममा एड गरेर सेटिङहरू मिलाएर यस्तो बनाउन सकिन्छौँ, जसले हाम्रो टाइम पनि बच्छ र इफोर्ट एकदमै बच्छ। अब यहाँ हेर्न सक्नुहुन्छ मैले यस गो हेड भनेर बाँकी सब कुरा गर्दैछु, बाँकी एआईले नै गर्दैछ। अब यो पनि बनेर आइसक्यो। म यहाँ क्लिक गर्यो, चेन्ज गर्नु छ भने यहाँ लेखेर चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले केही चेन्ज गर्नु छैन, सिधै आएर डाउनलोड गर्छु, यहाँबाट ब्याक आउँछु। ल यहाँ लास्ट बनिरहेको छ र यहाँ के भनेको छ, अल अफ योर क्लिप आर करेन्टली बिङ प्रोसेस्ड इन द क्यू, यू क्यान चेक देयर प्रोग्रेस इन द एसेट ग्रिड एन्ड सुन यु विल हेभ द पिस फर योर एनिमेटेड सर्ट। ल हाम्रो लास्ट यो बाँकी छ, बाँकी यो सबै भइसकेको छ। अब हामी यसले अब एडिटिङ गर्दाखेरि फर्स्टमा सिन 1 भयो भने हामी सिन 1 2 गरेर यसले हामी नेम गरेर रिनेम गरेर राख्छौँ ताकि पछि हामीले गाह्रो नहोस्। जस्तै यो सिन 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, यो 5 र टोटल 6वटा छ। अब त्यसको म रिनेम गरेर यसलाई कुनै पनि एडिटिङ एपमा गएर एडिट गरेर युज गर्न सक्छु। जस्तै म यहाँ क्लिक गर्छु र प्ले गर्छु एकचोटि, यसले ठुलो गरेर प्ले गर्छु एकचोटि। याद राख्नुस्, इमानदारिता नै सबैभन्दा ठुलो नीति हो। यहाँ हेर्नुभयो लास्टमा कति मजाले नेपाली टेक्स्ट पनि लेखेर दियो। अब यो तरिकाले हामीहरू एजेन्ट युज गरेर कम्प्लिट एउटा स्टोरी बनाउन सक्छौँ। थ्याङ्क यू सो मच। आजको भिडियोमा यति नै। र तपाईँ पनि एआई सिक्न चाहनुहुन्छ भने यो व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला अनि भन्नुहोला मैले अनिल सरसँग सिक्नु छ, अनि उहाँहरू तपाईँले कनेक्ट गरिदिनुहुन्छ। ल हस्, थ्याङ्क यू सो मच। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला।